नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महोत्तरीको जलेश्वरबाट लोसपाको चुनावी घोषणा सार्वजनिक। सरकारसँग सम्झौता गरेका मागहरू पूरा नभएको अध्यक्ष ठाकुरको भनाई। विप्लव नेतृत्वको नेकपा सहित 3वटा वामपन्थी दलद्वारा निर्वाचन बहिष्कार गर्ने घोषणा। कसैको विरोधले निर्वाचन नबिथोलिने सरकारको भनाई। नो नट अगेन विरुद्ध कारबाही अगाडि नबढाउन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। निर्वाचन आयोगसँग लिखित जवाफ माग। जलवायु परिवर्तन सम्बन्धी कोप 27 आजबाट इजिप्टमा सुरु। नेपालबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको नेतृत्व। र प्रधानमन्त्री कपको आजको खेलमा लुम्बिनी प्रदेश र आर्मी क्लब विजयी। सोमबार बागमतीसँग मधेस र सुदूरपश्चिमसँग कर्णाली भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले महोत्तरीको सदरमुकाम जलेश्वरबाट प्रतिनिधि सभा तथा प्रदेश सभामा निर्वाचित 2079 को घोषणापत्र सार्वजनिक गरेको छ। आज पार्टीका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता शरद सिंह भण्डारी, केन्द्रीय नेता अनिल कुमार झा र महोत्तरी जिल्ला अध्यक्ष रामबाबु शाहले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। लोसपाले संसदीय व्यवस्था र मिश्रित निर्वाचन प्रणालीको निरन्तरता, स्वतन्त्र र समावेशी न्यायपालिका, समावेशी र समतामूलक राज्य व्यवस्था, राष्ट्रहितमा ठोस र व्यावहारिक विदेश नीतिको निर्माण, मिश्रित अर्थनीति, सुशासन, सदाचार र भ्रष्टाचार मुक्त समाजको निर्माणलाई महत्त्वका साथ आफ्नो घोषणापत्रमा समावेश गरेको छ। यसका साथै 14 बुँदे प्रतिबद्धता पत्र मार्फत जनताको मत तान्ने प्रयास गरेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 3वटा वामपन्थी दलहरूले आगामी मङ्सिर 4 गते हुने निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी विप्लव नेतृत्वको नेकपा सहित ऋषि कट्टेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रममा कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन र कोण सभा समेत आयोजना गर्ने बताइएको छ। चुनाव बहिष्कार गर्नुपर्ने कारणका सम्बन्धमा नेताहरूले आआफ्ना तर्क गरेका छन्। यो नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ सोच पनि हो, यो नयाँ प्रयोग पनि। विगतमा तपाईहरुले कमै पाउनुहुन्छ, यद्यपि छलफल थुप्रै भएका छन्, तर साझा कार्यक्रमको रूपमा र चाहिँ संयुक्त सहकार्यको रूपमा अगाडि बढ्ने सन्दर्भमा नेपालको राजनीतिक आन्दोलनमा र कम्युनिस्ट आन्दोलनमा धेरै ठुला समस्या थिए। नयाँ सिराबाट नेपालमा संसदवादलाई ध्वस्त गर्ने एउटा कार्यदिशा निर्माण गर्नको लागि पनि हामीले यो निर्वाचन बहिष्कार गरेका हौं। तेस्रो पक्ष मैले भने आम कार्यकर्ता भ्रमित छ। को नौटङ्कीको चरित्रलाई भण्डाफोर गर्दै राजनीतिक रूपमा नयाँ जमात निर्माणको निम्ति यो अभियान सञ्चालन गरिनेछ। सबै मित्रहरूलाई थाहै छ, हामी रणनीतिक संयुक्त मोर्चा बनाउने यात्रा सहित तय गरेका 4 पार्टीहरू छौँ। अहिले यसमा 3 पार्टीहरू छौँ र त्यो यात्रासँग हामी मङ्सिर 4 पछि यसलाई फेरि जोड्नेछौँ।
तीनवटै पार्टीले चुनावको भण्डाफोर गर्ने भन्दै काठमाडौँमा कार्तिक 24 गते, बुटवल र इटहरीमा कार्तिक 26 गते, बर्दिवास र पोखरामा कार्तिक 28 गते तथा सुर्खेत र धनगढीमा कार्तिक 30 गते विरोध प्रदर्शन र कोण सभा आयोजना गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 3 कम्युनिस्ट पार्टीले संसदीय निर्वाचन बहिष्कार गरेसँगै निर्वाचन सुरक्षामा थप चुनौती थपिएको छ। साना पार्टीहरूले चुनाव अवज्ञा गरेसँगै निर्वाचनका समयमा हुने सुरक्षा चुनौती धेरैको चासोको विषय बनेको छ। यता नेपाल प्रहरीले भने विगतमा जस्तो सुरक्षा चुनौती नभएकाले आम मतदातालाई ढुक्कसँग मतदान गर्न आग्रह गरेको छ। अमृत ढकालको रिपोर्ट। साना पार्टीहरूले निर्वाचन बहिष्कार गर्ने घोषणा गरेसँगै आगामी संसदीय निर्वाचनमा सुरक्षा चुनौती थपिएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त रूपमा मङ्सिर 4 गते हुने निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका हुन्। त्यसबाहेक पनि मोहन वैद्य किरण नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत लगायतका दलहरूले चुनाव बहिष्कारको घोषणा गरेका छन्। उनीहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्ने भन्दै चुनाव बहिष्कार गरेका हुन्। नेपालमा संसदवादलाई ध्वस्त गर्ने एउटा कार्यदिशा निर्माण गर्नको लागि पनि हामीले यो निर्वाचन बहिष्कार गरेका हौँ। साना पार्टीहरूले चुनाव अवज्ञा गरेसँगै निर्वाचनका समयमा हुने सुरक्षा चुनौती धेरैको चासोको विषय बनेको छ। यता नेपाल प्रहरीले भने विगतमा जस्तो सुरक्षा चुनौती नभएकाले आम मतदातालाई ढुक्कसँग मतदान गर्न आग्रह गरेको छ। विगतमा भन्दा यसपालि चाहिँ अलिकति थ्रेड चाहिँ कम नै छ। तापनि चाहिँ पार्टी बिचको चाहिँ द्वन्द्वहरू हुन्छ, जस्तो चुनावको बेलामा चुनाव प्रचार गर्ने क्रममा होइन त्यो भयो। अनि त्यसपछि हेट स्पिचहरू भयो होइन। अनि त्यसो तपाईँको झन्डाहरू राख्ने, पर्चा पम्पलेटहरू फाल्ने राख्ने बेलामा यस्ता चिजहरूमा चाहिँ अलिकति चाहिँ थ्रेड हुनसक्छ। यति बेला मूलधारका राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेका छन्। सुरक्षा निकायले सुरक्षा चुनौती मूल्याङ्कन गर्दै सुरक्षा व्यवस्था चुस्त पारेको दाबी गरेका छन्। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कामलाई द्रुत मार्गमा लगेको छ। मङ्सिर 4 पछि के होला भन्ने आम जनताको चासो छ। तर यसै समयमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका राजनीतिक पार्टीहरू चुनाव बहिष्कारको अभियान लिएर देश दौडानमा होमिएका छन्। एउटा पक्ष निर्वाचन सम्पन्न गर्न लागि पर्ने र अर्को पक्ष निर्वाचन बिथुल्न अग्रसर देखिएकाले आयोगले यी सबै विषयलाई सूक्ष्म रूपले अध्ययन गरिरहेको जनाएको छ। निर्वाचनको सन्दर्भमा आम सहमति चाहिँ बाटोमा बन्ला भन्ने लागेको थियो। तर जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हामी विज्ञहरूसँग गम्भीर रूपमा छलफलमा बसेका पनि छौँ। तदनुसार नै सुरक्षा योजनाको हामी पुनरावलोकन गर्छौँ र तदनुसार नै कार्य भएको छ। र मलाई लाग्दछ यो निर्वाचन बिथोल्न सकिने गरी कुनै पनि एक्टिभिटी छैन। हामी सचेत छौँ यसमा। विशेष गरी 2064 साल र 2070 सालका निर्वाचनमा चुनाव बहिष्कारका घटनाले उग्र रूप लिएको थियो। विद्रोही समूहले चुनाव बहिष्कार गर्दा बम विस्फोट गराउने, चोकमा शङ्कास्पद सामग्री राखेर त्रास फैलाउने जस्ता घटना घटाएर त्राहिमाम बनाएका थिए। त्यो समयमा चुनावी सुरक्षामाथि नै प्रश्न उठेको थियो। विगतका घटना र यसपटकको चुनौतीलाई मूल्याङ्कन गर्दै सुरक्षा व्यवस्था प्रभावकारी बनाउनु पर्ने विज्ञहरू बताउँछन्। केही मात्रामा चाहिँ चुनौतीहरू निश्चितै देखिएको छ। तैपनि के छ भने विप्लव समूह चाहिँ एकपटक चाहिँ सरकारसँग वार्ता पनि गरिसकेको चाहिँ अवस्था हो। त्यसो हुँदाखेरिमा सायद उहाँहरूको चाहिँ डिमान्डहरू केही चाहिँ राखेर चाहिँ सरकारसँग वार्ता होला। वार्ता भइराखेको अवस्था हो कि जस्तो पनि लाग्छ मलाई। तर त्यस कारणले अब नेपाल सरकारले तिनीहरूलाई चाहिँ एउटा वार्ताको टेबलमा ल्याएर केही कन्डिसनहरू छ भनेदेखि सोल्युसनतर्फ जाँदाखेरिमा 4 गतिको निर्वाचन एकदम सामान्य रूपमा जाला भन्ने मलाई लाग्दछ। तर यदि चाहिँ नि भनौँ न एउटा चाहिँ अब भनौँ न एउटा विद्रोही ग्रुपले उनीहरू चाहिँ वार्तामा टेबलमा आएर चाहिँ नि अब शान्ति सुरक्षाको सन्दर्भलाई अलिकति खुकुलो सजिलो बनाइदिए तापनि उहाँहरूले यदि चाहिँ नि भनौँ न
उहाँले अहिले बहिष्कार गर्ने हो भनेदेखि अलिकति समस्या चाहिँ हुन्छ। सरकारले निर्वाचन बिथोल्न खोज्ने विभिन्न 23भन्दा धेरै समूहमाथि निगरानी बढाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने दाबी गर्दै आएको सरकारले निर्वाचन बिथोल्न खोज्ने समूहहरूलाई उच्च निगरानीमा राख्दै सबै मतदातालाई निर्धक्क भएर मतदान गर्न आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले आसन्न निर्वाचन सुरक्षित भय र धाँधली रहित सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लोकतन्त्रमा जनताले आफ्ना प्रतिनिधि छनौट गर्ने महत्त्वपूर्ण अवसरका रूपमा रहेको आवधिक निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न गर्न मन्त्री खाँडले प्रतिबद्धता व्यक्त गर्नुभएको हो। रूपन्देहीमा आज आयोजित चुनावी भेलालाई सम्बोधन गर्दै मन्त्री खाँडले निर्धक्क भएर निर्वाचनमा भाग लिन पनि सबैलाई आग्रह गर्नुभयो। आगामी निर्वाचनले मुलुकमा राजनैतिक स्थायित्व र समृद्धिको यात्रा तय गर्ने उहाँको भनाइ छ। निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ र नेपाल सरकारको यो प्रतिबद्धतालाई नेपालका सम्पूर्ण राष्ट्रियको कर्मचारीहरू, सुरक्षा निकाय, निर्वाचन आयोग, निर्वाचनमा खटिनुभएका माननीय न्यायाधीशहरू, कानुन सेवाका अधिकृत राष्ट्रियका साथीहरू सबैको साझा प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ। यो निर्वाचनले नेपालको राजनीतिमा, नेपालको विकासमा एउटा नयाँ मार्ग पहिलाउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मन्त्री खाँडले विभिन्न असन्तुष्टि रहेका र मूलधारभन्दा बाहिर रहेका शक्तिहरूलाई लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्दै मूलधारमा आएर निर्वाचनमा सहभागी हुन पनि आग्रह गर्नुभयो। निर्वाचन नजिकिएसँगै देशमा चुनावी माहौल तातेको छ। उम्मेद्वारसँगै राजनैतिक दलहरूको तीव्र चुनावी प्रचार प्रसारले मुलुक चुनावमय भएको छ। साथै निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू पनि बढ्न थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, निर्वाचन सुरक्षित र भयरहित बनाउन कसको भूमिका के हुनुपर्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो निर्वाचनलाई भयरहित, निष्पक्ष र स्वच्छ रूपमा सञ्चालन गर्न मुख्यतः यसका स्टक होल्डरहरू को हुन्? यसमा मुख्य गरी राजनीतिक दल, त्यसपछि निर्वाचन आयोग र सम्बन्धित यो जति पनि निकायहरू छ यिनीहरूको महत्त्वपूर्ण भूमिका नै रहन्छ। पहिले नागरिक सचेत हुनु पर्यो र पुरानो पुस्तालाई विस्थापित गर्दै नयाँ पुस्ता आउनु पर्यो। शान्ति, सुरक्षा, अमन चयन कायम हुनु पर्यो। नागरिकले ढुक्क भएर मतदान गर्न पाउनु पर्यो। पहिलो त अब सेक्युरिटी पर्सनलहरू चाहिँ को सबभन्दा मुख्य भूमिका होला। मान्छेलाई सुरक्षित महसुस हुनु पर्यो र चाहे जति नम्बरमा चाहिँ सुरक्षा निकायहरू चाहिँ खटियो भने अलि मान्छेलाई भय अलिक कम होला। भयरहित बनाउने सबै सरकार पक्षहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै अब सुरक्षा निकाय भयो, दलहरू भयो, अनि आम नागरिकहरूको पनि आफ्नो किसिमको चाहिँ आफ्नो तरिकाले के अरे यसलाई चाहिँ भयरहित बनाउन सकिन्छ र यसमा चाहिँ सबै सरकारहरूले भयरहित बनाउनमा चाहिँ आफ्नो दलहरू लगायत सबैले त्यस्तो भूमिका खेल्न पाउँछ। यो चाहिँ तपाईँको निर्वाचन आयोगदेखि अब शान्ति सुरक्षामा खटेका प्रहरीहरूदेखि जवानदेखि अब अहिले त त्यो अब गाउँ गाउँमा पनि अब पार्टीहरूको पनि बढी भएको हुनाले सबै जनताहरू नै लाग्नुपर्ने हुन्छ। एकजनाले एउटा निकायले गरेर यो सम्भव हुँदैन। सबै लागि परेर चुनाव चाहिँ निष्पक्ष तरिकाले गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ अब शान्ति सुरक्षाको व्यवस्था चाहिँ राज्यले नै गर्नुपर्ने हुन्छ र अलिकति जनमानसमा पनि जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा मतपेटिका साटिन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आज पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँगको सामूहिक छलफलमा यस्तो भनाइ राख्नु भएको हो। उहाँले सेक्युरिटी कोडको आधारमा मतपत्र छापिने भएकाले साटिन नसक्ने स्पष्ट गर्नुभएको हो। हुनु पर्दछ, त्यो हुनको निम्ति तपाईहरुको सहयोग मैले अन्तिममा फेरि पनि भन्छु, तपाईहरुको अपेक्षा, हाम्रो अभिभावक अग्रजज्यूहरूको अनुभव, त्यसलाई को फ्युजन गराएर हामी अलिकति केही न केही नयाँपन निकाल्ने प्रयत्न गर्छौं। हाम्रो निष्ठामाथि शंका नगर्दिनुहोस्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आफूले निर्वाचनमा मतपेटिका साटिन्छ भन्ने अनुभव कहिले नगरेको बताउनुभयो। उहाँले निर्वाचन आचार संहिताको पालना गराउन आयोग कडाइका साथ लागि परेको समेत उल्लेख गर्नुभयो। निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउने आयोगको अभिभारप्रति आशंका नगरिदिन पनि अनुरोध गर्नुभयो। सेवामा काम गरेर आएको छु र मेरो अनुभवले यहाँ आएर सुन्न चाहिँ सुनेको, अहिले आएर हेर्नु उठेकाले मैले यो भन्नुपर्छ, ट्रक कसरी हराउँछ, मतपेटिका कसरी, आखिर हिजो त भएछ नि त। मैले त्यो दिव्य ज्ञान प्राप्त गर्न सकेँ भने त्यो हुन नदिने कुराको ग्यारेन्टी गर्छु। जुनसुकै मूल्य चुकाउनु परोस्, दिव्य ज्ञान कहीँबाट प्राप्त होस्। मैले बुझेको सत्य के मात्रै हो भने, मानिलिनुहोस् अहिले एउटा प्रत्यक्ष फर्स्ट पास्ट पोस्टको उदाहरण दिउँ म। एउटा कुनै त्यसमा अघि आदरणीय अग्रजज्यूहरूले भनिसक्नु भएको छ, झन्नै 10% बढी मतपत्र हामी छाप्छौँ। ठ्याक्कै 10 होइन है, नजिकको शून्यान्तरमा लाँदा कुनै 8 पनि हुनसक्छ, अलिक कम मतपत्र भएको ठाउँमा 12% पनि हुनसक्छ। निर्वाचन आयोगले निर्वाचनमा करिब 10,000 पर्यवेक्षकहरू परिचालन गर्ने योजना रहेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले हरेक मतदान केन्द्रमा कम्तीमा 1 जना पर्यवेक्षक परिचालन गर्ने योजना रहेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। नो नट अगेन विरुद्ध कारवाही अघि नबढाउन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, निर्वाचन आयोगसँग लिखित जवाफ माग। जलवायु परिवर्तन सम्बन्धी COP27 आजबाट इजिप्टमा सुरु, नेपालबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको नेतृत्व। र प्रधानमन्त्री कपको आजको खेलमा लुम्बिनी प्रदेश र आरबी क्लब विजयी, सोमबार बागमतीसँग मधेस र सुदूरपश्चिमसँग कर्णाली भिड्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले नो नट अगेन फेसबुक पेज र ग्रुप सञ्चालन गर्नेहरू विरुद्ध कारवाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यस सम्बन्धमा परेको रिटमा आज न्यायाधीश हरिप्रसाद फुयालको इजलासले कारवाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले निर्वाचन आयोग लगायतका विपक्षीसँग लिखित जवाफ पनि माग गरेको छ। उम्मेद्वारहरू विरुद्ध लालछनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। त्यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पनि पत्रचार गरी नो नट अगेन पेज मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो। साथै नो नट अगेन पेजलाई विद्युतीय कारोबार ऐन अनुसार कारवाही गर्न समेत आयोगले आग्रह गरेको थियो। आयोगको उक्त कदम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले दायर गरेको रिटमा आज सुनवाई भएको हो। किनभने 5 वर्षसम्म कैद हुन सक्ने भो, कुनै पनि बेला समाप्त गिरफ्तार हुन सक्ने भो, मुद्दा चल्न सक्ने भो। मैले 14 गते नै रिट दायर गरेँ। आज त्यसको सुनवाई भयो र अदालतले त्यो निर्वाचन आयोगको जुन यो निर्णय छ कि साइबर क्राइम अन्तर्गत मुद्दा चलाउने जसमा 5 वर्ष कैद हुन सक्ने त्यो चाहिँ आदेश, त्यो चाहिँ निर्णय, त्यो चाहिँ प्रेस विज्ञप्ति अहिले कार्यान्वयन नगर्नु। निर्वाचन आयोगले के गरेको थियो भने त्यो पत्र चाहिँ साइबर क्राइम ब्युरोमा पठाएको थियो र के भनेको थियो भने यो सबै फेसबुकलाई तत्काल चाहिँ बन्द गराऊ
र यसमा चाहिँ मुद्दा चलाऊ भनेर भनेको थियो र साइबर क्राइम ब्युरोले पनि त्यसमा चाहिँ कारबाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको थियो। अब अहिले चाहिँ के हो भने त्यो कार्यान्वयन हुने भएन। वरिष्ठ अधिवक्ता त्रिपाठीले अदालतको निर्देशन नागरिकको स्वतन्त्रता निर्वाचनको स्वच्छताको पक्षमा आएको जिकिर गर्नुभयो। निर्वाचन आयोगले गत कार्तिक 8 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि दलहरूको उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा नो नट अगेन फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा उम्मेद्वार रहेका दलका नेताहरूको बारेमा लालसनापूर्ण अभिव्यक्ति तथा भ्रामक र द्वेषपूर्ण श्रव्य दृश्य सामग्री प्रकाशन गरिएको भन्दै कसुर गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्दै यस किसिमका गतिविधि नगर्न विज्ञप्ति जारी गरेको थियो। रिटमा नेपालमा अहिलेसम्म सकारात्मक भोटको मात्रै व्यवस्था रहेको र सर्वोच्च अदालतले नै नो भोटको व्यवस्था गर्न कानून बनाउन निर्देशन दिइसकेको अवस्थामा नो नट अगेनका पेजमाथि बन्देज लगाउने निर्णय र चेतावनी कानून सम्मत नभएको भन्दै त्यस्तो निर्णय बदर गराउन माग गरिएको छ। नेकपा एमाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसार तीव्र पारेको छ। पार्टीले निर्वाचनका लागि आफ्ना पार्टीबाट उम्मेदवारी दिएकाहरूलाई बहुमतले जिताउन आग्रह गर्दै चुनावी प्रचार प्रसारलाई तीव्र पारेको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घर दैलो अभियानलाई तीव्र बनाउनु भएको हो। एमालेको तर्फबाट प्रदेश सदस्यका लागि दीपक निरौला र नारायण सिलवालले पनि चुनावी प्रचार प्रसारको कार्यक्रमलाई तीव्रता दिनुभएको छ। निर्वाचन आयोगले तोकेको सीमामा रहेर आफूले चुनावी प्रचार प्रसार गरेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। उहाँले आम मतदाता चुनावी प्रचार प्रसारका क्रममा एमालेका कामबाट खुसी भएको पाएको बताउनुभयो। नेपाली कांग्रेसका नेता तथा सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रकाशमान सिंहको घर दैलो जारी छ। उम्मेद्वार सिंहले आइतबार काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गत मैतीदेवी, डिल्ली बजार, घट्टेकुलो र आसपासका क्षेत्रमा घर दैलो गर्नुभएको छ। गठबन्धनका नेता कार्यकर्ता सहितको उहाँको टोली सो क्षेत्रमा घर दैलोमा पुगेको हो। चुनावी गीत घन्काउँदै र हाते माइकमा आफूहरू घर दैलोमा आएको जानकारी गराउँदै नेता कार्यकर्ता सहभागी भएका थिए। टोलीले नेपालको झण्डा, नेपाली कांग्रेसको झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डा बोकेको थियो। उम्मेद्वार सिंहको घर दैलोको क्रममा भेटिनुभएकी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की अम्बिका सुवेदीले देशको विकास, शान्ति, सुरक्षा र अधुरा विकास निर्माणका काम पूरा गर्न र देशको राजनीतिक कठिनाइहरूको सम्बोधन नेपाली कांग्रेसले मात्रै गर्न सक्ने भएकाले कांग्रेसको जरुरत अझै रहेको उल्लेख गर्नुभयो। विकास गर्नुको लागि गएको विगतमा चाहिँ रहेका अधुरा कामहरूलाई पूरा गर्नुको लागि र चाहिँ विभिन्न किसिमका राजनीतिका कठिनाइलाई नेपाली कांग्रेसले नै समाधान गरेको हुनाले अहिले पनि नेपाली कांग्रेसको जरुरत छ र विकास यो चाहिँ शान्ति सुव्यवस्था गर्नुको लागि नेपाली कांग्रेसले आवश्यक छ। त्यसको लागि नेपाली कांग्रेसलाई भोट हाल्नुहोस् र चाहिँ किनभने विकास गरेको छ नेपाली कांग्रेसले भन्नुहुन्छ भने नेपाली कांग्रेसले नै कोही पालामा युनिभर्सिटी पढेको चाहिँ शिक्षाको लागि गरेको, नेपाली कांग्रेसकै पालामा चाहिँ के अरे विकासका निर्माण कामहरूको सन्धिहरूको पालामा नेपाली कांग्रेसकै कामहरू, नेपाली कांग्रेसले कर कारखानाहरू विभिन्न कारखानाहरूको चाहिँ रोजगारी दिने पनि नेपाली कांग्रेसले गरेको हो। अहिले भन्छ नेपाली कांग्रेसले बेच्यो भनेर, जसले जन्मा उसले बेच्छ। त्यो विपक्षीहरूका नारा हुन्। एउटा पार्टी नेपाली कांग्रेसलाई पितलो बनाउने नारालाई जनताले त्यसलाई बुझिदिनु भएको छ, नबुझिदिनुहोस्। विकास गर्ने नेपाली कांग्रेसले हो। त्यस्तै शम्भु तामाङले काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंहको माहौल राम्रो भएको बताउनुभयो। उम्मेद्वार सिंह जनताको घर घरमा पुग्नु भएको र जनतालाई खुसी बनाउनु भएको उहाँको भनाइ छ। जनताको लागि, जनताको सेवा गर्नको लागि 1 नम्बर क्षेत्रमा चाहिँ एकदमै प्रकाश दाइको एकदम माहौल राम्रो छ। प्रकाश दाइ घर घरमा पुग्नु भएको छ, जनतालाई एकदम खुसी बनाउनु भएको छ। प्रकाश दाइले एकदमै धेरै राम्रो छ। प्रकाश दाइको अनामनगरकी रेणु दाहाल भट्टराईले उम्मेद्वार सिंहको प्रमुख उद्देश्य जनताको न्यूनतम भन्दा न्यूनतम आवश्यकता पूरा गर्ने रहेको उहाँले बताउनुभयो। हाम्रो क्षेत्रबाट
हाम्रो प्रतिनिधित्व गरिराख्नु भएको छ। जनताको एकदम न्यूनतम भन्दा न्यूनतम आवश्यकता पूर्ति गर्ने प्रमुख उद्देश्य उहाँको हो। अर्को कुरा चाहिँ नि आफ्नो क्षेत्रमा विकास गर्दै लाँदा देशमासम्म केन्द्रसम्म प्रभाव पार्ने चाहिँ मुख्य उहाँको योजना रहेको छ र त्यसैलाई कार्यान्वयन गर्नको निम्ति उहाँ यो पटकको चुनाव जित्न पाएदेखि म पार्टी सभापति हुँदै देशको प्रधानमन्त्रीसम्म हुन सक्छु भन्ने दृढता अठोटका साथ उहाँले जनतालाई कन्भिन्स गर्दै भोट माग्दै मतदान गर्नुहोस्, म तपाईँहरूको मतको उपयुक्त पात्र हुँ। उहाँले सिंहको प्रभाव स्थानीयदेखि केन्द्रीय तहसम्म रहेकाले सिंहको आवश्यकता रहेको बताउनुभयो। सामाजिक सञ्जालको बढ्दो लोकप्रियतासँगै युवाहरू अहिले निर्वाचन प्रचार प्रसारका लागि युवाहरूको आकर्षण डिजिटल क्याम्पेनमा बढ्न थालेको छ। भर्चुअल दुनियाँमा रमाइरहेका सुनसरीका युवाहरूलाई चुनावी प्रचार प्रसारका लागि राजनैतिक दलहरूको झण्डा बोकेर हिँड्नभन्दा डिजिटल क्याम्पेनमा सक्रिय देखिन थालेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। मङ्सिर 4 गते हुने निर्वाचनको प्रचार प्रसारका लागि सुनसरीमा उम्मेद्वारहरू मत माग्दै घर दैलोमा व्यस्त छन्। नेता कार्यकर्ताको हुल बाँधेर गाउँघरमा भोट माग्दै हिँडिरहेको भिडमा युवाहरूको उपस्थिति भने कमै पाइएको छ। युवाहरूको ठूलो जमात अहिले डिजिटल माध्यमबाटै आफ्नो उम्मेद्वारको प्रचार गरिरहेका छन्। सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने शिक्षित युवा पंक्ति सामाजिक सञ्जाललाई नै निर्वाचनको प्रचार प्रसार गर्ने ठाउँ बनाइरहेका छन्। फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम, व्हाट्सएप, भाइबर जस्ता भर्चुअल प्लेटफर्म नै उम्मेद्वारका लागि विशेष क्याम्पेन गरिरहेका छन्। उम्मेद्वारका योजना, रणनीति र एजेन्डा समेटिएका सामग्रीहरूलाई फेसबुक, ट्विटर र टिकटकमा फोटो, भिडियो बनाएर सेयर गर्दै एकै पटक हजारौं व्यक्तिसँग भोट मागिरहेका छन् सुनसरीका युवाहरू। अहिले विभिन्न दलदेखि स्वतन्त्र हुँदै युवाहरूको उम्मेदवारी पनि रहेको र युवाहरू नै एउटा समसामयिक विषयमा दलहरूका हिजोका घोषणापत्रमा के प्रतिबद्धताहरू थिए यी किन पुरा भएनन् भन्ने एउटा जागरण अभियानको हिसाबले युवाहरूलाई एउटा फिल्डमा भन्दा पनि एउटा सामाजिक सञ्जालमा बढी चुनाव लागेर प्रचार प्रसारलाई तीव्र बनाएको यसपालि देशलाई समृद्धि, प्रगति र जनताको भावना अनुसारको सबैको मुलुक बनाउने हिसाबले जनप्रतिनिधिहरू छानिनुपर्छ, सङ्घीय संसद, प्रदेश संसद छानिनुपर्छ भन्ने अभियानमा अधिकांश युवाहरू लागेको म देख्छु। सामाजिक सञ्जालप्रतिको बढ्दो आकर्षणले युवाहरूलाई प्रभावित पनि पारिरहेको छ। आफूहरू शिक्षित र सचेत रहेको भन्दै सामाजिक सञ्जाल मार्फत निर्वाचनमा होमिएको युवाहरूको भनाइ छ। दलहरूले निकाल्दै आएको घोषणापत्रमा आफ्ना प्रतिबद्धताहरू पुरा नगरेको विगतको अनुभवबाट यो चुनावमा चाहिँ युवाहरू एकदमै धेरै नैराश्य अथवा निराश मैले महसुस गरेको छु। यद्यपि विगतका मतदाता र अहिलेका मतदाताहरूमा केही समय चेतका हिसाबले पनि केही नयाँपन अथवा नयाँ कुराहरू नयाँ चाहिन्छ भन्ने कुराहरू पनि आएको छ र युवाहरूलाई चुनाव चाहिँ सामाजिक सञ्जालमा ज्यादा र व्यवहारिक रूपमा चाहिँ कम लागेको मैले महसुस गरेको छु। भौतिक रूपमा उहाँहरूको पछाडि लागेर झन्डा बोकेर हिँड्ने अवस्था देखिएको छैन। तथापि सामाजिक सञ्जाल डिजिटल प्रयोग मार्फत आम युवाहरूले उहाँहरूका हिजोका दिनमा गरेका वाचा र त्यसप्रतिका कार्यान्वयनको अवस्थाहरू हेरेर प्रतिक्रिया दिइराखेका छन्। भौतिक उपस्थिति कमजोर देखिए तापनि सामाजिक सञ्जाल र अहिलेका पढे लेखेका युवाहरूले चाहिँ यो निर्वाचनलाई नजिकबाट निहालिरहेका छन्। देश विदेशबाट नजिकबाट यसलाई निहालिरहेका छन् र बाहिर भएका युवाहरूले पनि भोटिङ गर्न पाउनुपर्छ भन्ने आम जनताहरूको अपेक्षा युवाहरूलाई समेट्नुपर्छ भन्ने अवस्था देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार 2074 वैशाख महिनासम्म नेपालमा करिब 59% इन्टरनेट भएकोमा अहिले झण्डै दोब्बर अर्थात् 122% पुगिसकेको छ। सामाजिक सञ्जालले मतदाताको विचार निर्माण गर्ने र निर्णय प्रक्रियामा परिवर्तन ल्याउन सक्छ।
यसअघि स्थानीय चुनावको नतिजाले पनि सामाजिक सञ्जाल मार्फत भएका चुनावी प्रचार प्रसारको प्रभावकारितालाई पुष्टि गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। काठमाडौँ क्षेत्र नम्बर 2बाट राप्रपाकी प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलले विकास, समृद्धि र राष्ट्रियताका लागि आफ्नो पार्टीले जित्नुपर्ने टिप्पणी गर्नुभएको छ। आज क्षेत्र नम्बर 2मा घर दैलोको क्रममा नवदुर्गा टोल सुधार समितिले गरेको स्वागत कार्यक्रममा राप्रपा नेत्री तथा काठमाडौँ 2 की उम्मेद्वार पोखरेलले विकास र समृद्धिका लागि राप्रपाले जित्नै पर्ने बताउनु भएको हो। नेत्री पोखरेलले आफूलाई हार र जितको मतलब नभएको भन्दै आगामी 5 वा क्षेत्र नम्बर 2 का जनताको काम गर्ने बताउनु भयो। हारे पनि गर्छु, जिते पनि गर्छु, गर्दै हिँडेको जिल्लामा अब यो 5 वर्ष क्षेत्र नम्बर 2 मा गर्नेछु। हार र जितको मलाई मतलब छैन। अगाडि हुनुहुन्छ, कुरा सुन्ने छ नि मेरो। एकदम म डटेर कसम खाएर भन्छु, मेरो हार जितको मलाई मतलब छैन। म चाहिँ काम गर्नै आएको, काम गरेरै छाड्छु, जित्छु पनि। तपाईहरुको साथ यति धेरै छ, आशीर्वाद पनि यति धेरै छ। यस्तै क्षेत्र नम्बर 2 प्रदेश सभा खका प्रदेश सभा सदस्य उम्मेद्वार राजु विष्टले आफूहरूको जित सुनिश्चित भइसकेको दावी गर्नुभयो। हाम्रो जित तपाईहरुकै मतबाट सुनिश्चित भइसकेको छ। त्यसकारणले म के भन्न चाहन्छु भने जुन यहाँ कमजोरीका कुराहरू आए त्यो सुधार्नको लागि हामी मेरा भित्री मनदेखि नै म तपाईहरुलाई यो नवदुर्गा समाज सुधारलाई म सेवा गर्ने मौका म दिन्छु। यहाँ राप्रपाले क्षेत्र नम्बर 2मा घर दैलो तीव्र पारेको छ। घर दैलोको क्रममा भेटिएका स्थानीय मतदाताहरूले पुरानालाई धेरै हेरिएको भन्दै यसपटक नयाँ उम्मेद्वारलाई जिताएर हेर्ने प्रतिक्रिया दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष विश्वप्रसाद पौडेलले मुलुकको समृद्धि र भौतिक पूर्वाधार विकासका लागि नेकपा एमाले नेतृत्वको सरकार आवश्यक रहेको टिप्पणी गर्नुभएको छ। बुटोलका विभिन्न स्थानमा आयोजित कोण सभाहरूलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पौडेलले मुलुकको आर्थिक विकासका लागि नेकपा एमालेसँग मात्र स्पष्ट भिजन रहेकोले जिताउन आग्रह गर्नुभयो। महत्त्वपूर्ण विकासका पूर्वाधारहरू छन्, आयोजनाहरू छन्। उदाहरणको लागि अन्तर्राष्ट्रिय विमानस्थल, बुटवल स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बुटवल सुनौली शिक्षण सडक लगायतका पूर्वाधारहरू छन्। तिनीहरूको सही व्यवस्थापन र सञ्चालन गर्ने त्यसमा हामी ध्यान दिनेछौँ। त्यसका साथै हामीले केही महत्त्वपूर्ण पूर्वाधारहरू सुरु गरेका छौँ, जस्तो बुटवल नारायणघाट बाटो, सिद्धबाबाको सुरुङ मार्ग, सिद्धार्थ राजमार्गको स्तरोन्नति, त्यस्ता केही महत्त्वपूर्ण आयोजनाहरू सुरु गरेका छौँ। तिनहुत दानव कोरिडोर सडक, मेडिकल कलेज, प्रादेशिक अस्पतालको स्तरोन्नति जस्ता महत्त्वपूर्ण आयोजनाहरू सुरु गरेका छौँ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका नेता पौडेलले जिल्लालाई विकासको रोल मोडेलका रूपमा अगाडि बढाउने र सुकुम्बासी समस्या समाधान गरिने बाचा गर्नुभयो। रामदी नजिकबाट छेडेर 30 किलोमिटर लामो सुरुङ बनाएर हामी तिनहु नदीमा खसाउँछौँ। 140 मेगावाट बिजुली उत्पादन गर्छौँ। 1 लाखभन्दा बढी हेक्टर जमिनमा सिँचाइको सिँचाइको सुविधा विस्तार गर्छौँ। तिनहु दानव नदीमा जल पर्यटनको विकास गर्छौँ र त्यो पानीलाई पिउने पानीका निम्ति, त्यो पानीलाई सिँचाइका निम्ति, त्यो पानीलाई पर्यटन प्रवर्धनका निम्ति र विद्युत उत्पादनका निम्ति बहुउपयोगी ढङ्गले त्यसको सदुपयोग गर्छौँ। उहाँले सिद्धार्थ राजमार्गको बुटवल पाल्पा खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण लगायतका विकासका विभिन्न कार्य सम्पन्न गर्नका लागि आफूले जित्नै पर्ने दावी गर्नुभयो। म्याद सकिएका रङ वितरण गरेको पाइएपछि वाणिज्य विभागले एसियन पेन्ट्स नेपालको 1 करोड बढीको रङ नियन्त्रणमा लिएको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर बजार लैजान
तयारी अवस्थामा राखिएको अवस्थामा एसियन पेन्ट्सको ललितपुर र काठमाडौँका गोदामबाट वाणिज्य विभागले 1 करोडभन्दा बढीको रङ नियन्त्रणमा लिएको हो। अभिषेक सुनारको रिपोर्ट। बजारमा म्याद गुज्रिएका सामानलाई नयाँ मिति र मूल्यसहितको स्टिकर टाँसेर उपभोक्ता ठग्न खोज्ने एसियन पेन्ट्स नेपाल वाणिज्य विभागको फन्दामा परेको छ। लामो समयदेखि ग्राहकको मन जितेको दाबी गर्ने एसियन पेन्ट्स नेपालले उपभोक्ता ठग्नका लागि म्याद सकिएका उत्पादनलाई फेरि बेच्ने तयारी गरेको पाइएको छ। एसियन पेन्ट्स नेपालको गोदाममा अनुगमन गर्दा 1 करोड 20 लाख रुपैयाँ बराबरको रङहरूमा रिलेबलिङ गरिएको फेला परेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत शुक्रबार नियमित बजार अनुगमनका क्रममा खुद्रा बजारमा अन्तिम म्याद मेटेर नयाँ मिति र मूल्य राखेको पाएको थियो। त्यसपछि एसियन पेन्ट्सको 2वटा गोदाममा एकैपटक अनुगमन गरेको थियो। काठमाडौँको सतुङ्गल र ललितपुरको बालकुमार स्थित एसियन पेन्ट्सको गोदाममा बजारमा लैजान तयारी अवस्थामा राखिएको साना ठुला गरी 8000 थान रङको डब्बा फेला परेपछि नियन्त्रणमा लिएको वाणिज्य आपूर्ति तथा संरक्षण विभागले जनाएको छ। बजारमा त्यो मूल्य स्क्रैच गरेर माथिबाट अर्को पेपर टाँसेको मूल्य र डेटहरूको पेपर टाँसेको रङको डिब्बा देखिसकेपछि यो डिब्बा कहाँबाट आयो कसरी आयो भनेर सोधीखोजी गर्दा यो चाहिँ हामीले यस्तो ठाउँबाट लिएर आएको भनेर त्यहाँ विवरण प्राप्त भयो र शुक्रबारको दिन सम्बन्धित ठाउँमा त्यहीँ गएर हेर्दाखेरि चाहिँ त्यो कुरो सत्य देखियो र त्यसरी रिलेबलिङ गरेको र कतिपय सामग्रीहरू त्यसमा अब म्याद नागेका हैन अनि अब रिलेबलिङ गरेका सामग्रीहरू चाहिँ विभागको टोलीले नियन्त्रणमा लिएर यहाँ अहिले अफिस परिसरमा ल्याएछ र त्यसको आवश्यक कानुनी प्रक्रियाहरू चाहिँ भइरहेछ। यो एउटा उदाहरण मात्रै हो। कम्पनीले म्याद गुज्रेका यस्ता पेन्ट्स कहिलेबाट बिक्री गर्न थालेको हो र कति उपभोक्ता ठगिए भन्ने यकिन तथ्याङ्क आउन बाँकी नै छ। यस सम्बन्धमा एसियन पेन्ट्स नेपालका जिम्मेवार पदाधिकारीहरू बोल्न चाहेनन्। हामीले सम्पर्क गर्दा उनीहरूले छिट्टै उपभोक्ता समक्ष वास्तविक कुरा ल्याउने जवाब दिएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले भने व्यवसायीहरूको यस्तो करतुत नौलो नभएको टिप्पणी गरेका छन्। यस्तो असंवेदनशील करतुत गर्नेहरू सजायको भागीदार हुनुपर्ने उनीहरूको माग छ। त्यो गन्धले स्वास्थ्यमा अत्यन्त नकारात्मक असर पार्न सक्छ। छालाजन्य क्रियाकलाप, फोक्सो सम्बन्धी, लिभर सम्बन्धी त्यो प्रब्लमहरू ल्याउन सक्छ यो पेन्टले। त्यो कारणले चाहिँ यो पेन्टको कुरामा चाहिँ हामी अत्यन्त सजग हुनुपर्दछ र यसमा चाहिँ सरकारी निकायहरू पनि अत्यन्त सक्रिय हुनुपर्दछ। एउटा कुरा व्यवसायिकले पनि यस्ता स्वास्थ्य सम्बन्धी कुराको लागि ध्यान दिएर व्यवसायीहरूलाई पनि गुणस्तरीय सामग्रीहरू मात्र बेच्ने काम गर्नुपर्छ। रङको अवैध बिक्री वितरण गर्दै आएको एसियन पेन्ट्सलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाही गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दाबी छ। विभागले आवश्यक कानुनी प्रक्रिया पूरा गरी रङलाई नष्ट गर्ने र कम्पनीलाई थप कारबाही गरिने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि जलवायु परिवर्तन सम्बन्धी COP27 आजबाट इजिप्टमा सुरु। नेपालबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको नेतृत्व र प्रधानमन्त्री कपको आजको खेलमा लुम्बिनी प्रदेश र आर्मी क्लब विजयी। सोमबार बागमतीसँग मधेस र सुदूरपश्चिमसँग कर्णाली भिड्ने। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 43.20 अङ्क बढेर 1965.36 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 8.09 अङ्क, फ्लोट इन्डेक्स 2.79 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.16 अङ्कले बढेको छ। आज 228 कम्पनीको 39
13,000 किता सेयर 1 अर्ब 54 करोड 80 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढेसँगै कारोबार रकम पनि बढेको छ। नेप्सेका 13 उपसमूह मध्ये 12 उपसमूहको परिसूचक बढेको छ भने म्युचुअल फन्ड उपसमूहको परिसूचक भने 0.05% घटेको छ। कारोबारमा आएको जलविद्युत उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ भने विकास बैंक, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। 4 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अब पालो खेल समाचारको। प्रदेश 1 माथि आइतबार 39 रनको जित निकालेको लुम्बिनी प्रदेशले काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल सम्भावना जीवितै राखेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा समूह बी को चौथो खेलसँगै लुम्बिनी सेमिफाइनल प्रवेशका लागि अन्य टोलीको नतिजामा भर पर्ने पक्का भएको हो। लुम्बिनीको समूह बी मा 4 खेलबाट 4 अङ्क रहेको छ र तेस्रो स्थानमा रहेको छ। 2 खेल कम खेलेको मधेस प्रदेश 4 अङ्क सहित दोस्रो स्थानमा रहेको छ। यस समूहबाट अन्तिम 4 मा मधेसको बलियो सम्भावना रहेको छ। उसले बाँकी खेल जिते सिधै सेमिफाइनलमा पुग्नेछ। 4 खेलबाट 2 अङ्क जोडेको प्रदेश 1 र बिना अङ्क तालिकाको पुछारमा रहेको बागमती प्रदेश भने समूह चरणबाट बाहिरिसकेका छन्। 3 खेलबाट 100% जित सहित नेपाल पुलिस क्लब 1 खेल अघि नै अन्तिम 4 मा प्रवेश गरिसकेको छ। यस्तै आइतबार मूलपानी मैदानमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशमाथि 69 रनको जित निकालेको छ। यस जितसँगै आर्मीले प्रधानमन्त्री कप पुरुष 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमिफाइनल सम्भावना कायमै राखेको छ। प्रतियोगितामा सोमबार पनि 2 खेल हुनेछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा बागमती प्रदेश र मधेस प्रदेश तथा मूलपानी मैदानमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश बीच खेल हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महोत्तरीको जलेश्वरबाट लोकसभाको चुनावी घोषणा सार्वजनिक। सरकारसँग सम्झौता गरेका मागहरू पूरा नभएको अध्यक्ष ठाकुरको भनाई। विप्लव नेतृत्वको नेकपा सहित 3वटा वामपन्थी दलद्वारा निर्वाचन बहिष्कार गर्ने घोषणा। कसैको विरोधले निर्वाचन नबिथो लिने सरकारको भनाई। नो नट अगेन विरुद्ध कारबाही अगाडि नबढाउन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। निर्वाचन आयोगसँग लिखित जवाब माग। जलवायु परिवर्तन सम्बन्धी कोप 27 आजबाट इजिप्टमा सुरु। नेपालबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको नेतृत्व। र प्रधानमन्त्री कपको आजको खेलमा लुम्बिनी प्रदेश र आर्मी क्लब विजयी। सोमबार बागमतीसँग मधेस र सुदूरपश्चिमसँग कर्णाली भिड्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।